बनाउनु र ख्रिस्टमा परिपक्व बनाउनु, सबै मानिसलाई परमेश्वरको महिमा प्रकट गर्नु, यो मुख्य उद्देश्यको बारेमा हामीले हेर्ने थियौँ। मण्डली चाहिँ येशू ख्रिस्टले क्रुसमा सिद्धाएको कार्यमा मात्रै यो चाहिँ आधारित हुन्छ, यो निर्माण भएको छ, अरू कुनै पनि कुरा छैन। र दोस्रो क्लासमा हामीले त्यो मण्डलीको प्राथमिकता हामीले प्रेरित 2 अध्यायको 41 देखि 47 सम्म त्यहाँ जानु, सुसमाचार प्रचार गर्नु, संगति गर्नु, चेला बनाउनु या मानिसहरूलाई ख्रिस्टमा परिपक्व बनाउनु अनि सेवकाई आराधना गर्नु मुख्य कुराहरू हामीले हेरेका थियौँ। संस्कृतिसँग जस्तो कुरा गर्ने भन्नु मतलब हामी संस्कृति विभिन्न संस्कृतिका कुराहरू भए पनि बाइबल सिद्धान्तलाई चाहिँ हामी सम्झौता गर्दैनौँ, मतलब बाइबलको शिक्षालाई चाहिँ हामी चाहिँ सम्झौता गर्दैनौँ। गर्ने कार्यशैली तरिकाहरू फरक हुन सक्छ, हामी शिक्षा बाइबलीय शिक्षालाई चाहिँ हामी सम्झौता गर्दैनौँ। विश्वासीहरू सहभागिता चाहिँ प्रार्थनामा परमेश्वरको शक्तिमा भर परेर वचनको घोषणा गर्ने, हराएकोलाई सुसमाचार प्रचार गर्ने र परमेश्वरको उद्देश्य पूरा गर्नु, परिवारलाई परमेश्वरलाई प्रशंसा धन्यवाद चढाउनु र विश्वासीलाई ख्रिस्टमा वृद्धि गराउँदै जानु। अनि हामीले बडी लाइफको बारेमा हेरेका थियौँ, शरीरको जीवन, यसलाई तपाईँले याद गर्नुहोला। 3वटा पक्षको बारेमा हामीले हेरेका थियौँ र एउटा पक्ष चाहिँ हामीले दोस्रो क्लासमा हेरेका थियौँ, जो चाहिने हामीले हेरेका थियौँ संगतिको विषयमा हेरेका थियौँ, जसलाई ग्रिकमा क्वाइनोनिया भनेर भनिन्छ होइन। पारस्परिक रूपमा बाँडचुँड गर्नु, एकअर्कासँग मिलेर सँगै रहनु, विश्वासी चाहिँ साझा हुन सक्ने कुराहरूलाई साझा गर्नु र एकसाथ परमेश्वरको वचन अध्ययन गर्नु अनि समय बिताउनु, हुनसक्छ खाना खानु, हुनसक्छ भौतिक कुरा बाँडचुँड गर्नु र प्रार्थना संगति 2 भन्दा माथिका मानिसहरूले चाहिँ संगति गर्न सक्छ। हामी एकअर्कालाई प्रेम गरेर, प्रार्थना गरेर, मिलेर स्तुति प्रशंसा गरेर सहानुभूति प्रकट गर्न सक्छौँ, आनन्द प्रकट गरेर हैन। त्यसकारणले गर्दाखेरि अर्को तेस्रो क्लासमा हामी 2टा बाँकी रहेको कुरा चाहिँ विश्वासीलाई वृद्धि गराउनु या उन्नति गर्नु र हामीले अर्को कुरा चाहिँ परमेश्वरको महिमा गर्नु, आराधना गर्नु कुराहरूलाई हेरेका थियौँ। अनि उन्नति गर्नु, वृद्धि गराउनु, परामर्श, वचनको शिक्षा, उत्साह, विश्वासमा बलियो बनाउनु। याद गर्नुहोस्, हामीले विश्वासीहरूलाई महत्त्वपूर्ण कुरा बाइबल चर्चमा गर्नुपर्ने महत्त्वपूर्ण कुराको बारेमा थियो। एउटाले अर्कोलाई भनेर हामीले 21 पटक एकअर्कालाई भनेर हेरेका थियौँ बाइबलमा भएका, र एकअर्कालाई बिना शर्त स्वीकार गर्ने र सह उत्तराधिकारीको रूपमा एकअर्कालाई समान रूपमा पक्षपात नगर्ने, एकअर्कालाई आलोचना नगर्ने, एकअर्काको सेवा गर्ने, एकअर्कालाई नबिगार्ने, लगातार क्षमा दिने, प्रेममा सत्य बोल्ने, एकअर्का जिब्रोलाई लगाम लगाउने, उत्साह एकअर्कालाई दिने, परामर्श, अर्थी सुधार र एकअर्कालाई भार उठाएर विश्वासमा दरिलो उठाएर र सुसज्जित पारेर अर्थी दिएर एकअर्कालाई ख्रिस्टमा हामी को हौं भन्ने कुरा बताएर निर्माण हामीले हेरेका थियौँ। यो चाहिँ उन्नति, जसरी पनि एकअर्कालाई चाहिँ ख्रिस्टमा उन्नति गर्ने कुराहरू, एकअर्का निर्माण गर्ने कुराहरू, एकअर्कालाई अनि त्यही क्लासमा आराधना, परमेश्वरलाई आफ्नो ओठले प्रशंसा र जीवनद्वारा आराधना, साँचो आराधना चाहिँ सत्यतामा गरिन्छ। निष्कलङ्क हातहरू र शुद्ध हृदयले हामी शान्त रहेर स्तुतिपूर्ण भजन गाएर परमेश्वरको वचन अध्ययन गरेर शिक्षा दिएर हामीले परमेश्वरको आराधना गर्छौँ र शरीरको जीवनको महत्त्वपूर्ण कार्यलाई हामीले त्यहाँ गर्दाखेरि चाहिँ त्यो महत्त्वपूर्ण आराधना महत्त्वपूर्ण कुरा हो। अनि हामीले हेरिसकेका थियौँ 21 ठाउँमा चाहिँ नयाँ करारमा चाहिँ एकअर्कालाई प्रेम गर, एकअर्का वृद्धि गर, एकअर्कालाई विश्वास गर, एकअर्काको गोडा धो, एकअर्काको प्रेमसाथ सेवा गर, एकअर्कासँग समर्पित हो। यो चाहिँ महत्त्वपूर्ण एउटा एकअर्कालाई भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामीले हेरेका थियौँ। र यो कुराहरू चाहिँ हामीले त्यो आराधना र वृद्धि गराउने कुरा चाहिँ हामीले तेस्रो क्लासमा हेरेका थियौँ भने आज आएर हामी चौथो क्लासमा चाहिँ हामी के गर्छौँ, मण्डलीको सदस्यहरूको जिम्मेवारी, मण्डलीको सदस्यहरूको खाँचो पुरा गर्नु र मण्डलीको पारिवारिक सेवकाई। याद गर्नुहोस्, पहिलो मण्डली चाहिँ परिवार हो। याद गर्नुहोस्, तपाईँको चर्च जतिसुकै ठुलो होस्, तपाईँको पारिवारिक मण्डली, घरको चर्च बलियो भएन भने यसले हामीलाई केही पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको चाहना चाहिँ पहिलो कुरो चाहिँ के गर्नु भन्दा मण्डलीको सदस्यहरूको खाँचो पुरा गर्नु। याद गर्नुहोस्, थुप्रै खाँचाहरूको बारेमा हामी अध्ययन गर्नेछौँ आज। खाँचोहरू चाहिँ मण्डलीले पुरा गर्ने
कुरामा चाहिँ ध्यान दिनु आवश्यक छ। ती खाँचोहरू पुरा गर्न चाहिँ आफूलाई समर्पित हुनु आवश्यक छ। याद गर्नुहोस्, त्यो चाहिँ मण्डलीको जिम्मेवारी हो। र अर्को मण्डलीको पारिवारिक सेवाका दुईटा विषयमा हामी हेर्नेछौँ। हुन्छ, आउनु सुरु गर्नेछौँ। मण्डलीको सदस्यहरूको जिम्मेवारी मण्डलीको सदस्यहरूको खाँचो पुरा गर्नु र मण्डलीको पारिवारिक सेवकाई, यो दुईटा विषयमा हेर्छौँ। मण्डलीको सदस्यको खाँचो पुरा गर्नु, यो कुरालाई हामी हेर्नेछौँ। एउटा सानो मण्डलीमा पास्टर एक्लैले मण्डलीको सदस्यहरूको खाँचोहरू पुरा गर्ने सेवकाई गर्न सक्दैन। पास्टर एक्लैले त्यसो गरेको परमेश्वर चाहनु पनि हुन्न। याद गर्नुहोस्, यो कुरा चाहिँ जस्तै कि के भन्दाखेरि सबैतिर होइन, त्यस कारणले परमेश्वरले शरीर राखिदिनु भएको छ। त्यस कारणले हामी बढी भन्दछौँ र त्यसो भएको भएर चाहिँ परमेश्वरले यो राखिदिनु भएको यो शरीरलाई हामी सबैले चाहिँ दिनुभएको जिम्मेवारी अनुसार हामी पास्टरले मात्र होइन, सबैले चाहिँ गर्न सक्छौँ। जस्तै हामी एफिसी 4 अध्यायको 11 देखि 13 पदसम्म यहाँ त्यो कुरा पावलले एफिसीको मण्डलीलाई लेखेको कुरालाई अलिकति ध्यान दिन म चाहन्छु। बाइबल पल्टाउनु पनि सक्नुहुन्छ तपाईले। हामी हेर्दैछौँ, यसरी लेखिएको छ, मण्डलीको निम्ति एउटा नमुना प्रस्तुत गरिएको छ। अनि त्यस कारणले गर्दाखेरि अनि उहाँले जसले ख्रिस्टले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू अथवा पास्टर र शिक्षकहरू हुनलाई दिनुभयो। यहाँ यसलाई ध्यान दिएर हेर्नुहोस् होइन, यहाँ के भन्छ भने कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, कतिलाई सुसमाचार प्रचारक, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो, या पास्टर र शिक्षक हुनलाई दिनुभयो, सेवाको काम र ख्रिस्टको शरीरको उन्नतिको निम्ति। याद गर्नुहोस्, यहाँ सेवाको काम र ख्रिस्टको शरीरको, चर्चको, मण्डलीको उन्नतिको निम्ति, पवित्र जनहरूलाई सिद्ध बनाउनलाई, जबसम्म हामी सबै जसो विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रिस्टको परिपूर्णता रूपी पदको नापसम्म आइपुग्दैनौँ, हामी त्यतिखेर चाहिँ हामीलाई परमेश्वरले दिनुभएको जिम्मेवारीलाई, परमेश्वरले दिनुभएको कुराहरूलाई हामीले पुरा गर्नेछौँ। त्यस कारणले पावलले एफिसी मण्डलीलाई एकैले होइन, त्यहाँ चाहिँ विभिन्न किसिमका वरदान भएका मानिसहरू परमेश्वरले मण्डलीमा दिनुभएको छ। त्यस कारणले यिनीहरू सबैले मिलेर, याद गर्नु, शरीरका सबै अङ्गले मिलेर काम गर्यो भनेदेखि चाहिँ एकदमै सजिलो हुन्छ। तर हामीले एक्लैले गर्यो भने चाहिँ त्यहाँ चाहिँ धेरै कुराहरू समस्या हुन सक्छ। त्यस कारणले गर्दा पास्टरको काम समुदायको खाँचो पुरा गर्नको निम्ति अरूलाई तालिम दिनुपर्छ। अरू जहाँ आउनुहुन्छ तपाईँले तालिम दिएर मानिसहरूलाई तयार गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा, तयार पार्नु र खटाउनु पर्छ। मण्डलीका सबै सदस्यहरूले यो खाँचो पुरा गर्न संलग्न हुनुपर्छ। याद गर्नु, यो परमेश्वरको महिमा गर्ने साझा खाँचो पुरा गर्न सबैजना चाहिँ संलग्न हुनुपर्छ। सबैजना यसमा चाहिँ संलग्न भएर कार्य गर्नुपर्छ भनेर सक्छौँ। त्यसो भएको भएर सदस्यहरूको खाँचो पुरा गर्ने खाँचोहरू पुरा गर्न सकिन्छ। याद निम्न प्रकारले, पहिलो कुरो चाहिँ यहाँ केही पोइन्टहरू तपाईँ लेख्न सक्नुहुन्छ। मण्डलीको अगुवा, पास्टर, एल्डर, डिकनहरूको झुण्डको प्रभावकारीद्वारा, याद गर्नु त्यहाँ पास्टर, एल्डर, डिकन्स र जसको चाहिँ प्रभावकारी कामद्वारा चाहिँ यी खाँचोहरूलाई हामी पुरा गर्न सक्छौँ। अर्को कुरा, दोस्रो पोइन्ट, आत्मिक दान वरदान पाएकाहरूलाई प्रयोग गरेर। याद गर्नु, परमेश्वरले विभिन्न शरीरमा एउटै अङ्ग मात्रै दिनुभएको छैन, यहाँ विभिन्न अङ्गहरू हामीलाई परमेश्वरले दिनुभएको छ। त्यसो भएको भएर ती अङ्गहरूलाई हामीले चाहिँ वरदान पाएकालाई प्रयोग गरेर, जसलाई जस्तो वरदान छ ती वरदान पाएका मानिसहरूलाई मण्डलीमा प्रयोग गरेर परमेश्वरको महिमाको काम, वृद्धि गराउने काममा हामी अगाडि जान सक्छौँ। सदस्यहरूलाई सेवकाईको निम्ति तयार पारेर, याद गर्नुहोस्, हरेक सदस्यहरूलाई सेवकाईको निम्ति तयार पारेर, त्यस कारणले गर्दाखेरि हामी यो किसिमको कुरालाई बढी महत्त्व दिन्छौँ। अर्को कुरा, सदस्यहरूलाई सेवकाईको विभिन्न कामहरूमा सहायता गर्न खटाएर, मतलब याद गर्नु, सबै कुराहरू आफै गर्न होइन, यसलाई चाहिँ खटाएर, यो सेवकाईको काम गर्ने कुरालाई खटाएर हामीले यी कुराहरू गर्न सक्छौँ। याद गर्नु, मण्डली सानो ठुलो जस्तो भए पनि
सबै खाँचोहरू चाहिँ एउटै किसिमका हुन्छन्। या सानो मण्डलीमा अहिले हामी भनौँ न हाम्रा पूर्वमा भएका पश्चिममा भएका जति पनि मण्डली छ याद गर्नुहोस्, धेरै मानिसले भन्छ मण्डलीलाई कतिजना मानिसको आवश्यकता छ। मानिसको कुरा गर्नुभएको छैन, संख्याको कुरा गर्नुभएको छैन। परमेश्वरले त्यहाँ परमेश्वरको आराधना गर्ने ठाउँ छ कि छैन भनेर कुरा गर्नुभएको छ। आराधना गर्ने कुरा भएको छ कि छैन, सुसमाचार प्रचार गर्ने काम भएको छ कि छैन, मानिसलाई ख्रिस्टमा वृद्धि गराउने भएको छ कि छैन, त्यहाँ आराधना गर्ने काम भएको छ कि छैन भनेर हेर्नुहुन्छ। परमेश्वरले संख्या हेर्नुहुन्न, तर संख्याको लागि हामी सुसमाचार प्रचार गर्दैनौँ। हामी धेरै मानिसलाई ख्रिस्टमा ल्याउनको लागि हामी सुसमाचार प्रचार गर्दैनौँ। हामी परमेश्वरको मण्डली, परमेश्वरको भवनमा मिलेर जस्तो सुकै भए पनि, सानो या ठुलो भए पनि, त्यो चाहिँ खाँचोहरू चाहिँ एउटै किसिमका खाँचोहरू छन्। बुझ्नुभयो? मण्डलीको खाँचोहरू फरक खाँचोहरू छैन, एउटै किसिमको खाँचोहरू छन्। ती खाँचोहरू याद गर्छु। यहाँ 5 वटा खाँचोहरूको विषयमा म तपाईँहरूको अगाडि कुरा गर्न गइरहेको छु। मण्डली सानो होस् या ठुलो होस् या माइलो होस्, जस्तो होस्, खाँचो चाहिँ एकै किसिमको खाँचो छ। 1000 जनाका विश्वासी भएको मण्डलीमा, 10 जना विश्वासी भएको मण्डलीमा या 2 जना विश्वासी भएको मण्डलीमा खाँचो एउटै खाँचो छ प्रियहरू। त्यसका ती खाँचोहरू चाहिँ पहिलो कुरो आत्मिक र नैतिक खाँचोहरू, दोस्रो कुरो मानसिक र भावनात्मक खाँचोहरू, तेस्रो कुरो भौतिक र आर्थिक खाँचोहरू, अनि चौथो कुरो मित्र सम्बन्धात्मक सम्बन्ध गर्ने खाँचोहरू, र पाँचौं कुरा विशेष खाँचोहरू। या तपाईँले कति लेख्न भ्याउनु भएको छैन थाहा छैन, पनि म सुरु फेरि यसको सबै म कुरा गर्दै गरेको छु। तपाईँले लेख्नु भएको थियो, सुन्नु भएको छ भने हामी एक पोइन्ट गरेर 5 वटै खाँचोको विषयमा हामी कुरा गर्नेछौँ। त्यस कारणले पहिलो खाँचो आत्मिक र नैतिक खाँचो बारेमा यहाँ हेर्नेछौँ। हेर्नुहोस् है, आत्मिक र नैतिक खाँचो। अनि हामीले त्यो मण्डलीले आत्मिक र नैतिक खाँचोलाई पुरा गर्नुपर्ने जिम्मेवारी मण्डलीको हो, मण्डलीका सदस्यहरूको हो। त्यसो भएको भएर मण्डलीका सदस्यहरूलाई परमेश्वरको वचनको नियमित भोजन खुवाएर हामी यो खाँचोलाई पुरा गर्न सक्छौँ। नियमित वचनको भोजन खाए जस्तो चर्चमा शनिबार सेवकाईलाई मात्रै महत्त्वपूर्ण दिन्छन् अनि अरू 6 दिन चाहिँ कुनै पनि महत्त्वपूर्ण छैन, कुनै पनि प्रार्थना छैन, बाइबल अध्ययन छैन, यी कुरा छैन। त्यसकारणले मण्डलीको सदस्यहरूलाई हामीले चाहिँ आत्मिक भोजन, बाइबलीय शिक्षा, बाइबललाई खुवाएर, बाइबललाई अध्ययन गर्ने जागृति गराएर हामीले चाहिँ पहिलो खाँचो चाहिँ यो आत्मिक र नैतिक खाँचोहरू पुरा गर्न सक्छौँ। जब उनीहरूले खान्छ, यहाँ तपाईँलाई दिएको छ पावलले पहिलो कोरिन्थी 3 अध्यायको 1 देखि 4 सम्म के भन्दैछन् भने, त्यहाँ चाहिँ मैले तिमीहरूलाई दूध मात्रै खुवाएँ, खदिलो भोजनको आवश्यकता थियो, त्यसकारणले गर्दा त्यो खुवाउन सकिनँ मैले। याद गर्नुहोस्, त्यसकारण तिमीहरू कोही पावलको, कोही अपोलोसको, कोही कसको, यो किसिमको विवाद तिमीहरूमा आइरहे। पहिलो कोरिन्थी 3 को 1 देखि 4 सम्म यही कुरा बताउँछन्। त्यसकारण तिमीहरूलाई आवश्यक थियो खदिलो खाने कुराको। त्यसकारणले हामीले यी कुरालाई विचार गर्नुपर्छ। अनिखेरि यहाँ प्रेरित 15 को 35 मा हेर्ने भने, प्रेरित 15 को 35 मा तपाईले हेर्नुहुन्छ भनेदेखि एन्टिओखमा वचन सिकाउँदै पावल एन्टिओखमा लामो समयसम्म वचन सिकाएर बसेको कुरा देख्न सक्छौँ। यी कुराहरूले हामी के देख्न सक्छौँ भन्दाखेरि सिकाउने कुराहरू, वचन खुवाउने कुराहरू महत्त्वपूर्ण कुरा हो। अर्को कुरा याकुब 1 को 22 देखि 25 सम्म हेर्नुहुन्छ भने सुन्ने मात्रै भएन, हैन, वचन पालन गर्ने। हामी जब सुन्छौँ नि, हामी त्यसलाई सुन्छौँ र हाम्रो जीवनमा त्यसलाई पालन गर्ने कुराहरू सिकाएर। महत्त्वपूर्ण कुरा आत्मिक र नैतिक खाँचोहरूको लागि महत्त्वपूर्ण कुरा मण्डलीको सदस्यहरूलाई परमेश्वरको वचनको नियमित भोजन। याद गर्नुहोस्, हामी 2 दिन उपवास बस्नु पर्यो भने गाह्रो हुन्छ, वचनको उपवास नबस्नु नै राम्रो हुन्छ। वचनलाई चाहिँ हामीले सकेसम्म यसलाई चाहिँ हामीले दैनिक रूपमा आफ्नो विश्वासीहरूलाई खुवाएर चाहिँ आत्मिक रूपमा परमेश्वरको महिमा गर्ने कुरा हामी अगाडि बढाउन सक्छौँ, हैन? त्यो किसिमको कुराहरूलाई हामी गर्न सक्छौँ। र अर्को कुरा, वास्तवमा परमेश्वरको वचनले मण्डलीका सदस्यहरूलाई सेवकाईको काम गर्नको निम्ति तालिम दिन्छ र तयार पार्छ। याद गर्नुहोस्, यसलाई तालिम दिन्छ र तयार पार्छ। जो कि परमेश्वरको वचनले मण्डलीका सदस्य सेवकाईको निम्ति
तालिम दिन्छ र तयार पार्छ। दोस्रो तिमोथी 3:16-17 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट सबै शास्त्र परमेश्वरले प्रेरणाले दिएको अनि त्यो शिक्षाको निम्ति देखाउनको निम्ति सुधारको निम्ति धार्मिकतामा तालिमको निम्ति धार्मिकताको सम्बन्धमा तालिमको निम्ति लाभदायक हुन्छ जसद्वारा परमेश्वरको हरेक असल कामको निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। याद गर्नुहोस् ऊ चाहिँ सिद्ध भएको होस्, ऊ चाहिँ सबै कुराले सबै किसिमको कुराले चाहिँ ऊ सिद्ध भएको होस्। त्यसकारणले परमेश्वरको वचनले तालिम दिन्छ। याद गर्नुहोस् जसले के हुन्छ धार्मिकताको सम्बन्धमा तालिमको निम्ति सुधारको निम्ति याद गर्नुहोस् यो महत्त्वपूर्ण कुरा हो। त्यसो भएको भएर यो चाहिँ विशेष ध्यान आकर्षण चाहिँ आत्मिक र नैतिक खाँचो पूरा गर्न परमेश्वरको वचनको शिक्षाद्वारा गर्न सकिन्छ। हामीले परमेश्वरको शिक्षा बाहेक याद गर्नुहोस् आत्मिक र नैतिक खाँचोहरू नैतिकवान मानिसहरू आत्मिकी मानिसहरू परमेश्वरको वचनभित्र बाहेक हामी अरू कुराले गर्न सक्दैनौँ। त्यसो भए पूरा गर्न परमेश्वरको वचनको शिक्षाद्वारा गर्न सकिन्छ। जस्तो कि चर्चमा आधारित बाइबल स्कुल। त्यसकारणले हामी बाइबल स्कुलको लागि ठुलो एउटा किसिमको ठुलो योजना ठुलो डोमेट्री ठुलो कुराहरू नसोचौँ। दुईजना मान्छे पनि बाइबल स्कुलको स्टुडेन्ट हुनुहुन्छ। मैले तपाईँलाई मेरो आफ्नो उदाहरण तपाईँलाई पहिला पनि दिएको थिएँ, अहिले पनि दिन चाहन्छु कि हामीले म पास्टर मेल्भिन मुम्बईबाट आएर यहाँ बाइबल कलेज गर्दा म स्टुडेन्ट उहाँ टिचर एकजना मात्रै हामीले यो 3 वर्षसम्म गऱ्यौँ। मेरो भनाइको अर्थ बाइबल कलेजको लागि ठुलो पिक्चर नसोच्नु, ठुलो तस्बिर नसोच्नुहोस्। के सोच्नुहोस् भने बाइबल कलेज आवश्यक छ। मण्डलीमा विश्वासीहरूलाई बाइबल कलेजमा महत्त्वपूर्ण तरिकाले हामीले चाहिँ वचन प्रचार गर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा छ। बाइबल स्कुलद्वारा हामी यही चर्चमा आधारित बाइबल स्कुलको बारेमा हामी अर्को यही क्लासमा चाहिँ एकदमै राम्रो हामीले कसरी बाइबल स्कुल चलाउन सक्छौँ चर्चमा भनेर त्यसको बारेमा हामी अर्को कक्षामा हेर्नेछौँ। यो महत्त्वपूर्ण कुरा हो, याद गर्नुहोस् यसले। र त्यस कारणले गर्दाखेरि पहिलो खाँचो चाहिँ आत्मिक र नैतिक खाँचोको लागि परमेश्वरको वचनद्वारा विश्वासीहरूलाई बलियो बनाउने आत्मिकवान बनाउने नैतिकवान बनाउने काम चाहिँ हामी गर्न सक्छौँ। भन्नुभयो नि कि यो महत्त्वपूर्ण कुरा यो मण्डलीको विश्वासीहरूको बीचमा महत्त्वपूर्ण कुरा। दोस्रो खाँचो पनि हामी हेर्नेछौँ। हामी दोस्रो खाँचोहरू चाहिँ मैत्रिक र सम्बन्धात्मक सम्बन्धका खाँचोहरू मैत्रिक र सम्बन्धका खाँचोहरू निम्न प्रकारले पूरा गर्न सकिन्छ। मतलब मैत्रिक भनेको एउटा साथीभाइ एउटा भनौँ सङ्गति या एक अर्कालाई सहायता गर्ने किसिमका र सम्बन्ध राख्ने किसिमका खाँचोहरूलाई मण्डलीमा चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। खाली सुन्नुहोस् न एउटा किसिमले त्यो खालको एकले अर्काले त्यस कारण त हामी मण्डलीमा हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनी यादमा कति राम्रो सम्बन्धात्मक कुरा गर्छौँ। वाह, हामी यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसो भएको भएर यसलाई हामीले विचार गर्नुपर्छ। मण्डलीमा साँचो सङ्गतिको निम्ति उत्साह दिएर प्रश्न र उत्तरद्वारा याद गर्नु ऱ्याप। त्यस कारणले हामी ऱ्याप गर्छौँ। कारण किन थाहा छ? त्यसै भएको कारणले गर्दा हामी एकले अर्कालाई मण्डलीको सङ्गतिको कुराहरू एकले अर्कालाई यी सबै कुराहरू बुझ्नलाई सहायता गर्छौँ। मण्डलीका सदस्यहरू सम्बन्धात्मक क्रियाकलापहरूको सूची तयार पारेर जस्तै हामीले याद गर्छौँ अझै सम्बन्ध बढाउनको लागि हुनसक्छ पिकनिक, चर्चको क्याम्प, विवाह सम्मेलन, युवा सम्मेलन, हामीले जोडी सम्मेलन, यी थुप्रै सम्मेलनहरू हुनसक्छ। दिदीबहिनी सम्मेलन, थुप्रै सम्मेलनहरू हामी गरेर चाहिँ यो सम्बन्धलाई विचार गर्न सक्छौँ। याद गर्नु धेरै जस्तो पिकनिक जाने भने त्यो रमाइलो मात्रै होइन, हामी सम्बन्ध विस्तार गर्नलाई सक्छौँ यो सम्बन्ध। त्यस कारण चर्चमा यी क्रियाकलाप पनि हुनु आवश्यक छ। जबकि पिकनिक जस्तै त्यसपछि चर्चको क्याम्प अनि विवाह सेमिनार याद गर्नुहोस् यी कुराहरू जसरी यी कुराहरूले चाहिँ यी कुराहरू आवश्यक छ। सम्मेलन आदि त्यस कारणले हामी कन्फरेन्सहरू गर्छौँ। ती किसिमका महत्त्वपूर्ण कुरा। साना झुन्ड अर्को कुरा चाहिँ साना झुन्डहरू स्थापना गरेर सङ्गति गरेर एक अर्कासँग नजिक भएर याद गर्नु साना झुन्डहरूलाई हामीले गर्न सक्छौँ। जस्तै उदाहरणको लागि म तपाईँलाई छु उदाहरणको लागि एउटा युवा समूह जसलाई हामीले गर्छौँ युवाहरूको मण्डलीमा युवाहरूको 2 जना होस् केही छैन र समूह युवाहरूको समूह बनाउन सक्नुहुन्छ। त्यसपछि अर्को समूह चाहिँ व्यवसाय गर्नेहरूको
सम्बन्ध बनाउन सक्नुहुन्छ। व्यवसाय गर्नेहरूको समूहको सम्बन्ध, व्यवसाय गर्ने मानिसहरूको चाहिँ एउटा समूह र उनीहरूले आफ्नो कुराहरू, आफ्नो तरिकाहरू, आफ्नो विचारहरू, आफ्ना कुराहरूमा यी कुराहरू गर्न सक्छन्। याद गर्नुहोस्, पहिलो कुरो युवाको समूह, दोस्रो कुरो साना साना झुन्डहरू चर्चभित्र। याद गर्नु, व्यवसाय गर्नेहरूको समूह, या 5 जना व्यवसाय गर्ने उनीहरूले एउटा समूह बनाएर चाहिँ यसलाई गर्न सक्ने। यसको बारेमा पछि विस्तृत रूपमा म गर्दैछु। र अर्को कुरा चाहिँ अर्को प्रार्थना गर्ने झुन्डहरू। अस्ति गणेश भाइको क्लासमा पढाउनु भएको कुरा थियो नि, स्त्रीको जिम्मेवारी के हो भन्दा, याद गर्नुहोस् थुप्रै अरू जिम्मेवारी छोडेर त्यही बाइबलले नदिएको जिम्मेवारी गर्नलाई स्त्री चाहनु पनि हुँदैन हैन। चाहनु हुँदैन भने त अब पास्टरैको जिम्मेवारी मात्रै मलाई चाहिन्छ भनेर चाहिँ पास्टरै बन्न खोज्नु भन्दा त यहाँ अरू थुप्रै जिम्मेवारीहरू छन् नि, जस्तै प्रार्थना गर्ने झुन्डको जिम्मेवारी। वाउ, याद गर्नुहोस् त, प्रार्थना गर्ने झुन्ड, एउटा सानो झुन्ड बनाउनुहोस्। जतिजना प्रार्थना गर्नको लागि धेरै छन् उनीहरू बनाएर उनीहरूले निरन्तर प्रार्थनामा आफ्नो समय बिताउन सक्छन्। त्यसकारणले यो यसको बारेमा हामी पढ्छौँ, प्रार्थना गर्ने झुन्डहरू। अर्को कुरा पास्टरको श्रीमतीहरूको समूहहरू, झुन्डहरू। पास्टरको श्रीमतीहरू मिलेर एकअर्काले त्यो झुन्ड पनि बनाउन सक्छ। झुन्ड चाहिँ बाइबल अध्ययन समूहहरू होइन, बाइबल अध्ययन गर्ने कुराहरू। कति मान्छेले बाइबल अध्ययनमा त्यो झुन्डहरू यसरी चाहिँ साना बनाएर यस्ता कुरालाई पुरा गर्नेछौँ। यस्ता साना साना झुन्डहरू घर घरमा वा अन्य ठाउँहरूमा भेटघाट गर्न सक्छ। जहाँ पनि भेटघाट गर्न सक्छ, यहीँ भेटघाट गर्नुपर्छ भन्ने छैन। यस्ता झुन्डहरू स्त्रीको मात्र, कि त पुरुषको मात्र, कि त दम्पतिको मात्र। याद गर्नु, यसरी हामीले त्यो झुन्ड जसरी बनाउँछ, प्रत्येक झुन्डको निम्ति कुराहरूको खाँचो पर्दछ। हाम्रो डिस्टर्ब भइरहेछ, के भइरहेछ? ठिक छ अहिले? ल ठिकै छ। अनि यस्तो चाहिँ हुन्छ, हामी यस्तो झुन्डहरू हामीले निर्माण गर्नुपर्छ चर्चमा। याद गर्नु, सबै झुन्डहरू हुनुपर्छ। यो मैले तपाईँलाई नाउँदै यसको बारेमा पढ्छु। त्यसको लागि चाहिँ के चाहियो भने एउटा संयोजक, जोसुकै होस्। यहाँ ठुलो र सानोको कुरा छैन, एउटा संयोजक, एउटा अगुवा, सेवाको निम्ति सुनियोजित समय र स्थान। त्यसपछि उनीहरूले समय अब कहाँ गर्ने त होइन, हरेक हप्ता या हरेक दिन कसरी गर्ने, त्यो किसिमको कुराहरू, समय र स्थान, समय निर्धारण, कार्यसूची, अनि के खालको कुरा गर्छौँ हामी, के खालको कुरामा हामी गर्छौँ, सेवामा बोलाउनु हुनुको कारण र उद्देश्य, किन तपाईँलाई यो सेवामा बोलाएको छ, बाइबल अध्ययन सामग्रीहरू। मुख्य कुरा चाहिँ बाइबल अध्ययन नै हो। यसको यी सबै झुन्डको महत्त्वपूर्ण तरिका गर्ने चाहिँ बाइबल अध्ययन हो। यस्तो समूहको उदाहरणमा चाहिँ हामी हेर्छौँ युवा समूह हेर्नुहोस्। अब हामी युवा समूहको हेर्छौँ, युथ भनेर भन्छौँ हामी, युथ फेलोसिप, युथ सङ्गति या युथ समूहलाई हामीले भन्छौँ। त्यहाँ चाहिँ मुख्य कुरा हुनुपर्ने कुरा चाहिँ बाइबलबाट शिक्षा, जोसुकै किन नहोस्, बाइबलबाट शिक्षा एउटा कुरा। दोस्रो कुरा सृजनात्मक अतिरिक्त क्रियाकलाप, कुनै पनि क्रिएटिभ कामहरू गर्ने क्रियाकलापहरू, जवानहरूलाई त्यसमा चाहिँ उत्साहित गर्ने कुराहरू। कहिलेकाहीँ हुनसक्छ हामी याद गर्नु, फुटबलको माध्यमबाट भएर पनि त्यहाँ चाहिँ सङ्गतिलाई स्ट्रङ बनाउन सकिन्छ। या थुप्रै कुराहरू हाम्रो केही बाइबल स्कुलको स्टुडेन्टहरूले गर्नुभएको कुराले गर्दा चाहिँ त्यो हो कि भन्ने एउटा सम्भावना कुराले, फुटबलको कुराहरूदेखि लिएर अरू थुप्रै क्षेत्रहरूमा छन्, त्यसमा हामी सम्मिलित हुन सक्छौँ। जवानहरूलाई प्रासङ्गिक हुने विषयहरूमा छलफल गर्ने, जस्तै यौन सम्बन्धहरूको बारेमा, लागु औषधको बारेमा सचेत गराउने कुराहरू, बाइबलीय दृष्टिकोण प्रस्तुत गर्ने कुराहरू, जाँड रक्सीको विषयमा, एड्सको विषयमा, कलेजको शिक्षा, फर्दर स्टडीको विषयमा, साथी सङ्गी मित्रता र विवाह आदिको विषयमा त्यहाँ बाइबलीय दृष्टिकोण तरिकाले हामीले उनीहरूसँग चाहिँ उनीहरूलाई एट्र्याक्सन गरेर यी कुराहरूमा चाहिँ त्यहाँ ती कुराहरू गर्ने हुनसक्छ। त्यो सम्मेलन गर्दाखेरि त्यो समूहले चाहिँ यी कुराका विभिन्न किसिमका कुराहरू चाहिँ निर्माण गरेर, विभिन्न किसिमका कुराहरू तयार गरेर परमेश्वरको महिमा गर्ने कुरामा चाहिँ उनीहरूले आफ्ना स्ट्राटेजी बनाएर यो समूहले अगाडि बढ्न सक्छ। अर्को समूह व्यवसायीहरूको समूह हेर्नुहोस् है। व्यवसाय गर्ने मान्छेहरूको समूहमा पनि त्यही हो। उनीहरूले जब समूह बनाउँछन्, अब उनीहरूले व्यवसायतिर मात्रै ध्यान होइन। याद गर्छु, उनीहरूले पहिलो कुरो चाहिँ परमेश्वरको वचनबाट शिक्षा, व्यवसायको विषयमा परमेश्वरले के भन्छ होइन, अरू कुरा परमेश्वरको वचनले जिउने विषयमा के भन्छ, यो कुरामा
बढी ध्यान दिनु आवश्यक छ। त्यसकारणले बाइबलले शिक्षा पहिला त्यो उनीहरूले जुन संगति व्यवसायको समूह जुन कुरा गर्दाखेरि उनीहरूले गर्नु आवश्यकता के छ भन्दाखेरि परमेश्वरको वचनबाट शिक्षा लिनु आवश्यक छ। अर्को कुरा व्यवसायमा नैतिक चारित्रिक विषयमा चर्चाहरू। याद गर्नु कस्तो हामी नैतिकवान व्यापारी बन्न सक्छौँ। जब एउटा व्यापारी बन्छ भने ऊ नैतिकवान व्यापारी बन्नु आवश्यक छ। त्यसकारण त्यस विषयमा चर्चा गर्न सकिन्छ। अनि कार्यक्षेत्रमा गवाही बन्नु र उत्साह दिने काम, जहाँ तपाईँ व्यापार गर्नुहुन्छ त्यसको विषयमा एउटा गवाही बन्ने, त्यो समूहले चाहिँ त्यसलाई सहायता गर्ने कुराहरू, कार्य विवरण तयार पार्ने हैन, त्यो विषयमा एक अर्काको निम्ति प्रार्थना गर्ने र सहायता गर्ने। याद गर्नुहोस् यी कुराहरूलाई सल्लाह र परामर्श दिने, एक अर्कालाई ज्ञान अनुभव र उपायहरू बाँडचुट गर्ने। याद गर्नुहोस् यहाँ सबैजनालाई परमेश्वरले मण्डलीमा विभिन्न किसिमका वरदान भएका व्यक्तिहरू दिनुभएको छ। हामीले हेर्न सक्छौँ भने क्याटरपिलर, हामीले हेर्न सक्छौँ भने कोलगेट जस्ता व्यवसायीहरूले परमेश्वरको महिमाको कामको लागि आफूलाई समर्पित गरेका कुराहरू, उदाहरणहरू, यस्ता कुरा गरेर चाहिँ समर्पित भएर यी खालका व्यवसायीहरूको समूह बनाएर परमेश्वरको महिमित कार्यलाई अगाडि बढाउनको लागि त्यो समूह आवश्यक छ भनेर विचार गर्ने। अर्को कुरा प्रार्थनाको समूह। प्रार्थना र अन्तर्विन्ती सम्बन्धी शिक्षा दिने, बाइबल अध्ययन, बाइबलले के भन्छ, व्यक्तिगत प्रार्थनाका विषयहरू बाँडचुट गर्ने, यो आवश्यकताको लागि प्रार्थना गर्ने, सहायता गर्न सक्नेलाई ती आवश्यकता बाँड्ने। याद गर्नुहोस् कहिलेकाहीँ याद गर्नुहोस् ती आवश्यकताहरू प्रार्थना गरेपछि यो विषयमा प्रार्थना गरिदिनुहोस् भनेर जसले सहायता गर्न सक्छ त्यो मानिसलाई पनि हामी प्रार्थनाको कुरामा बाँड्न सक्छौँ। प्रार्थना गर्ने समूहमा याद गर्नुहोस् मण्डलीका मानिसहरूका ती खाँचोहरूलाई यी कुरा गर्नको लागि प्रार्थना गर्ने समूहले यसमा इनिसिएटिभ लिएर यसमा चाहिँ बढी महत्त्वपूर्ण कुरा लिएर अगाडि बढ्न सक्छ। अर्को कुरा पास्टरहरूको श्रीमतीहरूको समूह। यसमा चाहिँ बाइबल अध्ययन, यसमा पनि बाइबल अध्ययन सँगै प्रार्थना गर्ने, एक अर्कालाई उत्साह र सहयोग गर्ने, एक अर्कालाई र आफ्नो श्रीमानलाई कसरी सहायता गर्ने भनेर सिक्ने र अरूको अलिक कमजोर मान्छेलाई सिकाउने। हेर्नुहोस् हामीले हाम्रो श्रीमानलाई आफ्नो सेवकाईमा अगाडि जानको लागि हामीले कसरी पुसअप गर्न सक्छौँ भनेर उत्साह दिने काम एक अर्कालाई गर्ने र एक अर्कालाई बाइबलीय शिक्षामा सुसज्जित पार्ने काम महत्त्वपूर्ण कुरा हो। पास्टरको श्रीमतीहरूको समूह, जसरी तपाईँ त्यो समूह स्ट्रङ भएछ भने पास्टर पनि स्ट्रङ हुनुहुन्छ, पास्टरहरू पनि स्ट्रङ हुनेछन्। त्यसकारणले यो महत्त्वपूर्ण कुरा हो। अर्को कुरा बाइबल अध्ययन समूह। बाइबल अध्ययन समूहमा पनि परमेश्वरको वचन अध्ययन गर्ने। याद गर्नु परमेश्वरको वचन अध्ययन गर्ने, बाइबलको कुनै एउटा पुस्तक अध्ययन गर्ने, अनि बाइबलको विषयमा अध्ययन गर्ने, कुनै एउटा विषय लिएर अध्ययन गर्ने, बाइबल कसरी अर्थ खोल्ने भनेर अध्ययन गर्ने र छलफल गर्ने, बाइबल आफ्नो जीवनमा अध्ययन गरेको कुरालाई कसरी पालन गर्ने भनेर गर्ने। यी कुराहरू चाहिँ बाइबल अध्ययन समूहले चाहिँ एकदमै समूहले चाहिँ यसरी काम गर्न सक्छ। त्यसले गर्दाखेरि यो समूह बनाउने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसकारणले ससाना झुण्डहरूको संख्या प्रकारहरू वास्तवमा मण्डलीको आकार र खाँचोमा भर पर्छ। निसन्देह यस्ता झुण्डहरूले आत्मिक र भावनात्मक खाँचोहरूलाई पनि पुरा गर्नेछन्। कहिलेकाहीँ कुनै विशेष किसिमको खाँचोहरू उत्पन्न भएमा पास्टर र एल्डरलाई भन्नुपर्छ ती समूहहरूमा। र सामान्य निर्देशन चाहिँ यहाँ के छ भने नियमित रूपले भेटघाट गर्ने, हप्तामा महिना एक पटक वा दुई पटक। याद गर्नुहोस् यी कुराहरू यी समूहहरूले भेटघाट गर्ने काम चाहिँ के छ भने तुरुन्तै हप्ता नियमित रूपले क्या जतिकरी मिलाउँछ। जस्तै युथ सङ्गतिको कति महिनाको एकचोटि, हप्ताको एकचोटि, महिनाको दुईचोटि, यो कुरा चाहिँ याद गर्ने, यो कुरा चाहिँ रेगुलर रूपमा गर्ने मण्डलीका सदस्यहरूको यो महत्त्वपूर्ण खाँचो हो। जस्तै दिदीबहिनीहरूको समय, उनीहरूले स्केड्युल, उनीहरूको टाइमहरू निश्चित रूपमा निर्माण गर्ने र यसरी बनाउने। याद गर्नुहोस् हामीले यी सबै कुरा एउटा मण्डली छ। याद गर्नु 5 जना विश्वासी छ, हाम्रो युथै छैन भने याद 1 जना युथ होला, सुरुवात 1 जनाबाट गर्नुहोस्। याद हाम्रो दिदीबहिनी छन् 1 जना होला, त्यसैबाट सुरु गर्नुहोस्। 5 जना मण्डली भएको विश्वासीमा पनि हामी यी कुराहरू गर्न सक्छौँ। त्यसले गर्दाखेरि यी सबै कुराहरू जस्तै भेट्ने समय र स्थानको लागि सजिलो बनाउनु पर्छ। भनौँ न हामीले यो भेट्ने समूह चाहिँ सजिलो प्रकारले उनीहरूले कहाँ भेट्न सजिलो हुन्छ, सबैले सजिलो भेट्ने ठाउँमा उनीहरूले बनाउनु पर्छ। यस्तो ठाउँमा गफ गर्ने र कुरा काट्ने ठाउँ बनाउनु हुँदैन। याद गर्नु यी समूह भेट भएपछि ठ्याक्कै अरूको गफ गर्ने र अरूको कुरा काट्ने कुरा बन्द गर्नुपर्छ।
यो गर्ने ठाउँ हुँदैन। अनि व्यक्तिगत कसैले व्यक्तिगत विषय बाँडेको छ त्यो कुरालाई चाहिँ गोपनीयता राखेर प्रार्थना गर्नुपर्छ, तर त्यसलाई गएर एकदमै आउट गरिहाल्नु हुँदैन। जस्तै जस्तो विश्वसनीयता कुराहरू याद पास्टर र एल्डरले नियमित रेखदेख वा मूल्याङ्कन गर्छ। यो कुरालाई पनि पास्टर र एल्डरले नियमित मूल्याङ्कन गर्नुपर्छ। यो चाहिँ याद गर्नुहोस्, किनभने कतिवटा मण्डलीको आफ्नो सारा सदस्यहरूलाई भौगोलिक स्थिति, बसोबास र इत्यादि अनुसार साना साना झुन्डमा विभाजन गर्छन्, रेखदेख गर्न पास्टर नियुक्त गर्छन् र तर मुख्यतः पास्टरले रेखदेख गर्दछन्। याद गर्नुहोस्। अनि त्यस कारणले यस प्रकारको झुन्ड उद्देश्य जस्तै हामीले मूलपानी बर्मखेललाई राखेको जस्तै किसिमले यो भौगोलिक कारणले आउन गाह्रो पर्दाखेरि हामीले त्यो कुराहरू पनि गर्छौँ। मण्डलीमा ती कुराहरू पनि आवश्यक छ। साँचो सङ्गतिमा प्रोत्साहन गर्नु, यस प्रकारको झुन्डको उद्देश्य चाहिँ के हुन्छ भने साँचो सङ्गति के हो? त्यसमा चाहिँ विश्वासीहरूलाई प्रोत्साहन गर्नु हो। हामी ख्रिस्टको मण्डलीका विश्वासीहरू हौँ। मतलब सानो किसिमको एउटा डिभाइड भएको जस्तो होइन, एक किसिमले छुट्टै जस्तो होइन। हामी ख्रिस्टका मण्डलीका विश्वासी हो। साँचो सङ्गतिमा प्रोत्साहन गर्नु, ख्रिस्टियन सम्बन्ध निर्माण गर्नु, वास्तविक खाँचोहरूको निश्चित गर्नु र मण्डलीका सदस्यहरूको खाँचोहरू पुरा गर्न उपायहरू निकाल्नु। यी कुरा चाहिँ स्थानीय मण्डलीको अगुवाले आफ्नो मण्डलीको निम्ति कुन कुन कुरा उचित छ सो निश्चित गर्ने। मुख्य कुरा चाहिँ ख्रिस्टको शरीर यदि आत्मिक परिपक्वतातर्फ बढ्दै जाने हो भने शनिबारको सेवा बाहेक सदस्यहरूलाई नियमित रूपले सङ्गति गर्ने सम्बन्ध बढाउने कार्य गर्नुपर्छ। खालि शनिबार एक दिन चर्च जाने मात्रै गर्यो भने हामी आत्मिक रूपमा शनिबारे क्रिस्चियन मात्रै हुन सक्छौँ। त्यस कारणले गर्दा शनिबारे क्रिस्चियनहरू मात्रै बनाउने होइन प्रियहरू, यहाँ यही कुरा भनेको छ शनिबार बाहेक। त्यस कारणले हामी मिल्क सर्भिसको व्यवस्था गर्छौँ, त्यस कारणले हामी बाइबल अध्ययन कुरा गर्छौँ, हामी घरेलु सङ्गतिको कुरा गर्छौँ, प्रार्थना सभामा कुरा गर्छौँ। हामी त्यस कारणले गर्दाखेरि हाम्रो त बाइबल क्लासको कुराहरू गर्छौँ। किन यो आवश्यक छ भन्दा यो महत्त्वपूर्ण छ प्रियहरू। त्यसो भएको भएर यो तपाईँले साना साना झुन्डहरू बनाएर यो आवश्यक छ। हामीले यी झुन्ड बनाएर मण्डलीको सेवालाई निर्माण गर्ने। कहिले हामीले पिक्चर तस्बिर चाहिँ ठुलो देख्नुपर्छ, तर सुरुवात चाहिँ सानो। तर तस्बिरै नदेखेर तपाईँले एकैचोटि 50 जना युवा, 50 जना दिदीबहिनी, 50 जनाको समूह भए पो बनाउनु भन्ने जस्तो होइन। यसलाई तपाईँले पिक्चर चाहिँ 1000 जनाको देख्नुपर्छ। एक दिन त्यो 1000 जना हुन सक्छ, तर यो चाहिँ हामीले मण्डलीका सदस्यहरूलाई प्रयोग गर्ने, हरेक वरदान पाएका मानिसहरूलाई मण्डलीको कामको लागि सुसज्जित गर्नलाई, वृद्धि गराउनको लागि, आत्मिकतामा परमेश्वरको महिमा गर्ने कुरामा लागि चाहिँ सम्मानात्मक सम्बन्धहरू हामीले हेर्दै थियौँ होइन। यसमा गर्नको लागि चाहिँ हामीले सहायता गर्ने कुराहरू महत्त्वपूर्ण कुरा हो। यसको लागि हामीले गर्छौँ। मण्डलीका सदस्यहरू शनिबार मात्र भेट्छन् भने त्यहाँ शरीरको जीवन, बडी लाइफ हुँदैन। त्यहाँ चाहिँ शरीरको जीवन हुँदैन शनिबार मात्रै भेटेर, हुँदैन प्रियहरू। त्यस कारणले गर्दा यो दोस्रो नम्बरको कुरा सम्मानात्मक सम्बन्ध बनाउनको लागि हामीले युथ सङ्गति, हामीले बाल सङ्गति, हामीले घरेलु सङ्गति, हामीले पास्टरका श्रीमतीहरूको सङ्गति, याद गर्नुहोस् यी सङ्गतिहरूले हामीले चाहिँ बाइबल अध्ययन सङ्गति, यी सङ्गतिहरूले हामीले चाहिँ परमेश्वरको महिमा गर्ने कुरामा अगाडि जान सक्छौँ। यो सङ्गतिलाई हामीले निर्माण गर्नुपर्छ। तेस्रो कुरा अब हामी हेर्दैछौँ, मानसिक र भावनात्मक खाँचोहरू पुरा गर्ने। याद गर्नुहोस्, हामीले हेऱ्यौँ आत्मिक र नैतिक खाँचोहरू पुरा गर्ने। अर्को कुरा हेरौँ सम्बन्धात्मक कुरा, सम्बन्ध गर्ने कुराहरू पुरा गर्ने। अहिले हामी चाहिँ मानसिक र भावनात्मक खाँचोहरू पुरा गर्ने कुरालाई हेर्दैछौँ। सदस्यहरूको कतिपय मानसिक र भावनात्मक खाँचोहरू सम्बन्ध गर्ने वा मित्रता गर्ने झुन्डहरूमा पुरा गर्न सकिन्छ, तर पनि कुनै कुनै मानसिक भावनात्मक समस्याहरू परामर्शद्वारा ससाना सहायता गर्ने मानिसहरूद्वारा मतलब कहिलेकाहीँ अहिले भनौँ न, अहिले यो कोरोनाको विषयमा पनि मान्छेले एउटा कुरा रोग भन्ने चिज यस्तो हो कि लाग्नु पर्दैन। अनि तपाईँले के हुन्छ भन्दाखेरि कोरोना हुँदाखेरि सास फेर्न गाह्रो हुन्छ, खोकी लाग्छ, ज्वरो आउँछ। अनि कहिलेकाहीँ हामीलाई साधारण रूपमा मौसमी रुगाखोकी लाग्यो भने पनि मलाई कोरोना भयो कि भनेर अहिले धेरै मानिसहरू चाहिँ यो मनोवैज्ञानिक काउन्सिलरको चाहिँ मनोविज्ञानका डक्टरको काउन्सिलिङको खाँचो छ। कारण किन थाहा छ? यी मण्डलीमा पनि यस्ता किसिमका कुराहरू हुन सक्छ।
त्यसले गर्दाखेरि चाहिँ हामीले ती झुन्डहरूलाई समाधान गर्नको लागि जस्तै झाडरक्सी खाने आदतहरू अनि छोडपत्रहरू अनि जस्तै चुरोट र खानेकुराहरूदेखि लिएर थुप्रै कुराहरूले एउटा समस्याहरू उत्पन्न गरिरहेको हुन्छ प्रियहरू। त्यसकारणले ती कुराहरूमा पनि हामीले चाहिँ एउटा सरसल्लाह एउटा पास्टरले एउटा चर्चको सबै मानिसहरूले चाहिँ यो खाँचोहरू पुरा गर्नलाई आवश्यक छ। मण्डलीमा यो खाँचोहरू किनभने मण्डली धेरै मानिसहरूको समूह हो र त्यसले यो कुराहरू गर्न सक्छ। पास्टर एक्लैले सबैलाई परामर्श दिने काम गर्न सक्दैन र गर्नु पनि हुँदैन। सबैले पास्टरले सक्दैन। यदि व्यावसायिक परामर्शदाता नभएमा पास्टरले नियुक्त गर्नुपर्छ। जस्तै एल्डरलाई परामर्श दिने काममा नियुक्त गरेर सहायता गर्नुपर्छ। चर्चको अन्य विश्वासीलाई पनि परामर्श दिने तालिम दिनुपर्छ। हुनसक्छ अरू विश्वासीहरू पनि त्यसमा छन् भनेदेखि उहाँहरूलाई पनि हामीले चाहिँ किनभने परामर्श दिने तालिमद्वारा मात्रै परामर्श दिन सकिन्छ। सहायता गर्ने, रोग उपचार गर्ने झुन्डहरू स्थापना गर्नुपर्छ जसले भावनात्मक र मानसिक समस्याहरू भएकाहरूलाई नियमित रूपमा भेट्दछन् र उनीहरूलाई सल्लाह दिन्छ, काउन्सिलिङ गर्छन्, उनीहरूलाई खाँचो उनीहरूको कुराहरूलाई विशेष किसिमले सल्लाह दिने यो पनि चर्चमा आवश्यक छ। विवाहको काउन्सिलिङ हुनसक्छ, श्रीमान श्रीमतीको झगडा भएको बिचको काउन्सिलिङ, यी सबै काउन्सिलिङको लागि एउटा मानसिक र भावनात्मक खाँचोहरू पुरा गर्न मण्डलीले त्यो खाँचोहरूलाई पुरा गर्ने कुरामा अगाडि जानुपर्छ। सेवकाईको विशेष यस क्षेत्रमा हामीले परमेश्वरको वचनको शक्तिलाई तुच्छ ठान्नु हुँदैन, किनकि यदि व्यक्ति आज्ञाकारी हुन चाहन्छ भने परमेश्वरको वचनको शक्तिले प्रकारले समयले समाधान गर्न सक्छ। जस्तै हिब्रू 4:12-13 परमेश्वरको वचन दुई धारे तरबार हो। यसले मानिसहरूलाई याद गर्नु, थुप्रै मानिसहरू डाकुहरू परमेश्वरको वचनलाई अध्ययन गरेर उनीहरू परिवर्तित भएका छन्। मैले एकजना पास्टरलाई भेटेको, रेलमा इन्डियामा नेपालीले नै चोर्ने क्रममा उसले एक दिन एउटा बाकस चोर्दाखेरि त्यो बाकसभरि बाइबल रहेछ र त्यो बाइबललाई पढेर ऊ परिवर्तित भएर पास्टर भएको छ। त्यसकोले परमेश्वरको वचनसँग त्यो क्षमता छ। त्यस कारणले गर्दा भजन 19:7-11 र दोस्रो तिमोथी 3:16-17 यही कुरा छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणा भएको यसलाई सिकाउनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक छ र यो कुराहरू मानसिक र भावनात्मक खाँचोहरू पुरा गर्नको लागि हामीले चर्चमा चाहिँ काउन्सिलरहरू, हामीले परामर्शदाताहरूलाई हामीले चाहिँ एल्डर, पास्टर, डिकन्सहरूले चाहिँ यो किसिमको व्यावसायिक परामर्श दिने व्यक्ति नभए पनि हामीले चाहिँ ती परामर्श दिने व्यक्तिहरूलाई जस दर्शन र वरदान पाएका व्यक्तिहरूलाई हामीले उनीहरूलाई नियुक्त गरेर चाहिँ यो कार्य गर्नुपर्छ। यो खाँचोहरू र चौथो खाँचो चाहिँ भौतिक तथा आर्थिक खाँचो। यो अझै ठुलो समस्या हो चर्चमा। भौतिक तथा आर्थिक खाँचो, मण्डलीका सदस्यहरूको भौतिक आर्थिक खाँचोहरू पुरा गर्ने प्रभावकारी तरिकाहरू थुप्रै छन्। जस्तो हामीले त्यसलाई एउटा किसिमले पुरा गर्न सक्छौँ। अब जस्तै होइन, खाना, कपडा, काम धन्दा, औषधि उपचार, बाल बच्चाको रेखदेख, यी थुप्रै कुराहरू छन्, यी क्षेत्रहरूमा छन् होइन। र ती हामी हेर्न सक्छौँ। पहिलो यूहन्ना 3:16-18 याकुब 2:14-17 पहिलो यूहन्ना 3:16-18 याकुब 2:14-17 र दोस्रो कुरन्थी 8:10-5 त्यहाँ के भन्छ भने 8:10-15 खाली खाऊ जाऊ मात्रै होइन। तिमी घर गाऊ राम्रो खाऊ, तिमी बिरामी रहेछौ घर जाऊ बस राम्रो खाऊ होइन। र हामीले कहिलेकाहीँ यस्ता किसिमका वार्ता पनि गर्नुपर्छ कि उसँग खानेकुरा छ कि छैन, उसँग खानेकुराको लागि के छ, यी कुराहरूलाई पनि हामीले विचार गर्नुपर्छ। मानिसहरूको भौतिक आर्थिक खाँचोहरू पुरा गर्नको निम्ति प्राय प्रशस्त स्रोतहरू हुँदैन मण्डलीमा। त्यसैले मण्डलीले राम्रो प्रकारले योजना बनाउनु पर्छ। त्यसमा धेरैभन्दा धेरै सदस्यहरूलाई संलग्न गराउनु पर्छ। यसका चाहिँ योजना बनाउने तरिकाहरू थुप्रै छ। या त चर्चसँग त्यो फन्ड नहुन, त्यो पैसा नहुन सक्छ, तर पनि त्यो गर्नलाई, त्यो खाँचो पुरा गर्नलाई एउटा योजनाहरू बनाउने किसिमको कुराहरू गर्नुपर्छ। कसरी हामीले यसलाई आर्थिक सङ्कलन गर्न सक्छ। आर्थिक र भौतिक खाँचोहरू पुरा गर्नु तरिकाहरू चाहिँ पहिलो चाहिँ मण्डलीको कोषबाट केही भाग यस कामको लागि छुट्याउने। प्रायः मण्डलीले यस भागको लागि दशांश, मण्डलीमा भएका टोटल भेटीको दशांशलाई चाहिँ एउटा जम्मा गरेर आपतकालीन कोष भनेर राखेको हुन्छ। सायद हामीले चाहिँ
धेरै मिसनमा मात्रै फोकस भएको कारणले हामीले राख्न सकेका छैन, यो राख्नुपर्छ मैले सोचेको कुरा चाहिँ। अनि दोस्रो कुरा चाहिँ विशेष कामको लागि विशेष भेटी उठाउने हैन, हामीले एकचोटि यो कन्फरेन्स अगाडि कन्फरेन्सको लागि भनेर विशेष भेटी उठाएर पनि हामीले गर्न सक्छौँ। अर्को कुरा सहायताको लागि गरेको अनुरोध उप विचार गर्ने, कसैले सहायता गर्न लाग्यो भन्नु, सहायता कति मान्छेले चाहिँ खालि पैसाको आवश्यकता मात्रै देखाउने, अनि उसलाई यो साँच्चीकै खाँचो हो कि होइन यस बारेमा चाहिँ हामीले विचार गर्नु पनि पर्छ। ओहो ऊ माग्न आयो, उसले चर्चमा भयो, हामीले दिने मात्रै होइन, यसले गर्दा धेरै फरक पनि त्यसलाई विचार गर्ने। सेवकाई रेखदेख गर्ने जिम्मेवारी डिकनहरू वा मण्डलीका समितिका सदस्यहरूलाई सुम्पियोस्। यो काम चाहिँ विशेष गरी डिकनहरूलाई भनेर छ प्रेरित 6 को 1 देखि 7 सम्म तपाईँले हेर्नुहुन्छ। डिकनहरू राखेर चाहिँ यी कामका लागि सेवा गर्नलाई विशेष योग्यता भएका सदस्यहरूलाई समय दिएर सहायता गर्ने आह्वान गर्नुहोस्। कसैलाई विशेष किसिमका ट्यालेन्टहरू हुन्छ र उहाँहरूलाई चाहिँ यो किसिमको कुरामा युज गरेर गर्न सक्छ। यो खाँचोहरू पुरा गर्न मण्डलीले सृजनात्मक स्रोत सम्पन्न विचारशील होशियार र संवेदनशील हुनुपर्छ। यो पैसाको मामला हुन्छ यसमा, त्यसले गर्दाखेरि यसले चाहिँ धेरै किसिमका समस्याहरू उत्पन्न गर्न सक्छ। त्यसले गर्दा यसलाई अर्को विशेष खाँचो छ। विशेष खाँचोमा चाहिँ मण्डलीका सदस्यहरूले कुनै झुण्डलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, कुनै झुण्डलाई त्यो चाहिँ विशेष खाँचोहरू हुन्छ र देखाउनु पर्ने हुन्छ। अनि मण्डलीका भौतिक आर्थिक पुरा गर्ने जस्तै यो विशेष खाँचो पनि पुरा गर्न व्यवस्था गर्नु हुँदैन मण्डली। जस्तै विशेष क्षेत्रहरूमा चाहिँ विधवाको क्षेत्र हामी देख्न सक्छौँ। याद गर्नुहोस्, पहिलो तिमोथी 5 को 3 देखि 16 सम्म पावलले तिमोथीलाई भन्छ विधवाहरूलाई रेखदेख गर। अनाथहरू याकुब 1 को 27 अनाथहरूलाई रेखदेख गर्ने। अविवाहित आमाहरू, कतिजना अविवाहित आमाहरू भनेको उनीहरू बच्चा पनि नभएका छन्, मदर टेरेसा जस्तै धेरै समय प्रभुको सेवामा चाहिँ ती किसिमका कुरा गर्ने आमाहरूको लागि। विवाह विच्छेद भएकाहरू, छोराछोरीको साथमा भएकाहरू, विवाह डिभोर्स भएको छ, छोराछोरी उनीहरूको साथमा छन्, तिनीहरूको लागि र अपाङ्ग सदस्यहरूको लागि र यस सेवाको निम्ति मण्डलीको विशेष किसिमको सेवाको गर्ने व्यक्तिहरूको खाँचो छ। यी कुराहरूलाई हामीले सहायता गर्नु आवश्यक छ। विशेष मान समर्पित सदस्यहरूलाई भनी गरेर सुसज्जित पार्नुपर्छ। उनीहरूलाई भनेर चाहिँ हामीले सुसज्जित पार्नुपर्छ र पास्टरल वा डिकनले रेखदेख गर्नुपर्छ। मतलब यो कामको लागि कसैलाई एउटा मानिसलाई विशेष जिम्मेवारी दिएर उहाँहरूले गर्नुहुन्छ, यसलाई हामीले रेखदेख गर्ने काम यी पनि आवश्यक छ। 5 वटा क्षेत्र हामीले हेऱ्यौँ मण्डलीका सदस्यहरूको खाँचोहरू पुरा गर्न। तपाईँले याद गर्न सक्नुहुन्छ, पहिलो खाँचो आत्मिक र नैतिक खाँचो, जसको लागि बाइबल महत्त्वपूर्ण तरिकाले बाइबल सिकाउने कुराहरूको खाँचोमा हामीले विश्वासीहरूलाई परमेश्वरको वचनबाट तयार गर्ने कुराहरू। दोस्रो सम्बन्धात्मक सम्बन्ध विस्तार गर्ने कुराहरूको लागि पनि हामीले हेऱ्यौँ। र तेस्रो खाँचोमा हामीले हेरेका छौँ भावनात्मक के अरे तेस्रो खाँचोमा चाहिँ मानसिक र भावनात्मक खाँचोहरू होइन, यसलाई पनि हामीले काउन्सिलरहरूको लागि गरेर चाहिँ ती खाँचोहरू पुरा गर्नुपर्छ। र पास्टर आफैले मात्रै होइन, त्यहाँ चाहिँ काउन्सिलरहरू एल्डर डिकन्सहरूलाई तालिम दिएर उहाँले सरसल्लाह गर्ने, या कसैले विवाहको सल्लाह दिन आयो भने विवाहको सल्लाहको विषयमा, अरू सल्लाहको विषयमा एक गर्ने भने भौतिक तथा आर्थिक खाँचोहरू पनि पुरा गर्नलाई मानिसहरूले चाहिँ यसलाई तयार गर्ने र यो खाँचोहरू पनि पुरा गर्नुपर्छ भने विशेष खाँचोको विषयमा नि हामीले हेऱ्यौँ। यो चाहिँ के छ, मण्डलीको सेवकाईको लागि महत्त्वपूर्ण कुराहरू भएकोले अब हामी अलिकति समय छ, हामी पारिवारिक सेवकाईलाई पनि हेर्नेछौँ। कुनै पनि संस्कृतिमा यदि सफल मण्डली स्थापित गर्नु हो भने परिवार इकाइद्वारा सेवकाई गर्नुपर्छ। त्यो सबैभन्दा ठुलो कुरा फ्यामिली महत्त्वपूर्ण हो, परिवार महत्त्वपूर्ण हो। त्यस कारणले गर्दा यो महत्त्वपूर्ण सेवकाईको लागि मण्डलीमा परिवारलाई विशेष जोड दिएको छ। चाहे पारिवारिक एकाइ पति पत्नी छोराछोरी मात्र भएको सानो होस् वा ठुलो अभिभावकहरू र आफन्तहरू भएको बाइबलीय परिवार जीवनलाई प्रोत्साहित गर्ने लक्ष्य एउटै हुन्छ। त्यो ठुलो होस् सानो लक्ष्य एउटै हुन्छ। विचार गरौँ, परमेश्वरले नै पहिलो विवाह उत्सव सम्पादन गर्नुभयो। आदम र हब्बाको विवाह गर्नुभयो, तिमीहरू सँगै रहनुको लागि भन्नुभयो र परमेश्वरले परिवार स्थापना गर्नुभयो। त्यसकारणले यो परिवारलाई चाहिँ हामीले नेग्लेक्ट गर्नु हुँदैन। मण्डलीमा परिवार स्ट्रङ भयो भने, कहिले कतिपय चर्चमा श्रीमान एउटा चर्चमा जाने, श्रीमती अर्को चर्चमा जाने,
त्यो परिवार होइन। यदि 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 त्यो किसिमको कुरा छ भने श्रीमान श्रीमती चाहिँ सकेसम्म एउटै चर्च जहाँ जानुहोस् एउटै चर्चमा सँगै भएर यो खालको कुराहरू गर्नुपर्छ, विचार गर्नु। परमेश्वरले नै पहिलो विवाह उत्सव गर्न, धर्मशास्त्रले के भन्छ भने मण्डलीलाई परमेश्वरको परिवार भनेको छ। मण्डलीलाई परमेश्वरको परिवार, गलाती 6:10, पहिलो पत्रुस 4:16-17 के भनेको छ? मण्डलीलाई परमेश्वरको परिवार। त्यसै गरी परिवारको वास्ता र प्रबन्ध गर्ने विषय धेरै कुराहरू उल्लेख गरेको छ। पहिलो तिमोथी 5:4-8 सम्म आफ्नो परिवारका सम्पूर्ण कुरामा सहायता गर्ने कुरा उल्लेख गरेको छ। एक अर्काप्रति यसलाई चाहिँ अगाडि बढाउने कुराहरू गरेको छ। र अर्को कुरा, पति र पत्नीको सम्बन्धलाई ख्रिस्ट र उहाँको मण्डलीको सम्बन्धसँग तुलना गरेको छ। याद गर्नुहोस् त, श्रीमान र श्रीमतीको सम्बन्ध ख्रिस्ट र मण्डलीको सम्बन्ध, वाह, योसँग तुलना गरेको छ। जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसै गरी पतिले आफ्नो पत्नीलाई प्रेम गरोस्। जसरी जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसै गरी गर्नुहोस् भनेर एफिसी 5:31-33 सम्म बताउनु भएको छ। त्यसकारण त्यो सम्बन्ध जस्तै त्यो सम्बन्धलाई एकदमै महत्त्वपूर्ण तरिकाले र पितालाई परमेश्वरको प्रतिरूपमा प्रयोग गरिएको छ। हिब्रू 12:5 मतलब एउटा आफ्नो बाबुले ताडना नदिएको छोराछोरी हुँदैन भने चाहिँ याद गर्छ। पितालाई चाहिँ श्रीमानलाई चाहिँ त्यो घरको पितालाई चाहिँ कस्तो भन्दाखेरि परमेश्वरको प्रतिरूपमा उसले आफ्नो परिवारलाई ठिक प्रकारले काम गर्नुपर्छ। आत्मिक अगुवाको लागि असल पिता हुनुपर्छ। पहिलो तिमोथी 3:4-5 हेर्यो भनेदेखि याद घर परिवारलाई गर्न नसक्ने अगुवा हुन सक्दैन भनेर भनेको छ। त्यसकारणले यो कुरालाई विचार गर्नु आवश्यक छ। आज धेरै ठाउँमा संस्कृतिमा परिवार टुक्रिन्छन् अनि 50% भन्दा बढी छोडपत्र हुन्छ। यिनीहरू क्रिस्चियन परिवारमा पर्दछन्। क्रिस्चियन परिवार पनि डिभोर्समा अगाडि जान्छ आज, तर परमेश्वरले त्यो किसिमको कुरा चाहनुहुन्न। त्रिएकको रूपमा परिवार होइन, तर हामी यहाँ आफ्नो भूमिका फरक रूपमा रहेर एक अर्काप्रति समर्पित भएको देखिन्छ। याद गर्नुहोस्, त्यसको भूमिका र जिम्मेवारी फरक। त्रिएकत्वमा याद गर्नुहोस् त, त्रिएक अस्ति पनि गणेश भाइले बताउनु भएको थियो, त्रिएकत्वमा चाहिँ के छ, भूमिका फरक छ, तर त्रिएक एक परमेश्वर हुनुहुन्छ। त्यसै गरी परिवारमा पनि श्रीमान र श्रीमतीको बीचको भूमिका फरक, स्त्री र पुरुषको बीचको भूमिका फरक, तर तिनीहरू ख्रिस्टमा एक हुन्। अनि यसलाई चित्रण गर्छ। यसैबाट हामी परिवारलाई सिकाउनु पर्छ, नियन्त्रणमा के अरे यिनीहरूलाई यी क्षेत्रहरूमा सिकाउनु पर्छ। एउटा कुरा के भने महत्त्वपूर्ण र मूल्य समानता। याद गर्नुहोस्, त्यसमा हामीले सिकाउनु पर्छ समान, श्रीमान र श्रीमतीको कुरा समान, परम्परामा सम्मान आदर। याद गर्नुहोस्, सेवकपन, बलिदान, प्रेम रूपी बलिदान, प्रेम रूपी बलिदानको कुराहरू, कार्यात्मक भूमिकाहरू सम्पादन गर्ने। याद गर्नुहोस्, यसरी चाहिँ एउटै उद्देश्य राखेर एकता, हामी भिन्नता, श्रीमान र श्री भिन्नता भने हामी एक भएको कुराहरू, एकतामा भिन्नता र भिन्नतामा एकता। याद गर्नुहोस्, यो कुरालाई विशेष किसिमले यी क्षेत्रमा हामीले चाहिँ हाम्रा मण्डलीमा चाहिँ सिकाउनु, परिवारलाई स्ट्रङ बनाउन सिकाउनु, बलियो बनाउन सिकाउनु, विवाहको कन्फरेन्सहरू गरेर, परिवारको कन्फरेन्सहरू गरेर यो किसिमले परिवारले चाहिँ स्ट्रङ बनाउन मण्डलीमा सिकाउनु यो आवश्यक छ। मण्डली जब बलियो हुने पहिलो आधार हो घर बलियो हुने। जब घरलाई हामीले परिवारलाई बलियो गर्छौँ तब मण्डली बलियो हुन्छ। अनि परिवारमा झगडा हुन्छ, मण्डलीमा आएर उसले त्यही झगडाको निकाल्न खोज्दछ। त्यस कारणले यो परिवारलाई स्ट्रङ बनाउने, बलियो बनाउन महत्त्वपूर्ण कुरा। क्रिस्चियन परिवारलाई प्रोत्साहन गर्नु, मण्डली व्यवहारिक रूपमा क्रिस्चियन परिवारहरूलाई निम्न प्रकारले प्रोत्साहन गर्न, सहयोग गर्न र बलियो पार्न सकिन्छ। मण्डलीको क्रियाकलापहरूमा सम्पूर्ण परिवार संलग्न हुन सक्ने कार्यक्रमहरू बनाए, जस्तै मनोरञ्जनका कार्यहरूको समय निकाल्ने गर्ने, मिसन ट्रिपहरूमा याद गर्नुहोस् त, कहिले पनि एक्लै जाने भन्दा परिवारलाई पनि युज गर्ने लाने, चर्चको पिकनिकहरू गर्ने, चर्चको क्याम्पहरू गर्ने, विवाह सेमिनारहरू गरेर यी कुराहरूलाई चाहिँ हामीले बलियो बनाउने, यी कुराहरूलाई चाहिँ हामीले स्ट्रङ बनाउन सक्छौँ। परिवारहरूलाई मण्डलीमा एकसाथ मिलेर आराधना गर्ने उत्साह दिएर, खाँचो परेका सेवकाई गर्ने काममा संलग्न गराएर, नियमित रूपले विवाह सम्बन्धी बाइबलीय शिक्षा दिएर, निम्न कुराहरू हामी हेर्न सक्छौँ। ख्रिस्टमा केन्द्रित घर बनाएर, या त्यो घर ख्रिस्टमा केन्द्रित घर, बाइबल अध्ययन गर्ने घर,
परमेश्वरमा प्रार्थना गर्ने घर, परमेश्वरको पहिलो कुरालाई परमेश्वरलाई राख्ने घरको निर्माणमा ख्रिस्टमा केन्द्रित घर निर्माण गर्नु आवश्यक छ। पहिलो कुरा हामीले त्यही किसिमले परमेश्वरले को अघि गरिएको करार, विवाहको लागि गरेको करार या परिवारको विषयमा परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई मलाकी 2:14-15 र मत्ती 19:43 मा याद त्यो करारलाई हामीले सम्झना गरेर याद छोडपत्रको विषयमा परमेश्वर मन पराउनुहुन्न, छोडपत्र परमेश्वर चाहनुहुन्न, यादको विवाहलाई सधैँ एक बनाएर लगेको चाहनुहुन्छ। कहिले पनि एक किसिमको कुराहरूका शिक्षाहरू दिएर एक अर्काप्रति समर्पित जीवन जिउन मलाकी 2:14-15 एक अर्काप्रति समर्पित, या श्रीमान र श्रीमती याद जहिले पनि शङ्काको वातावरण, जहिले पनि श्रीमानलाई श्रीमतीले श्रीमतीलाई श्रीमानले विश्वास नगर्ने वातावरणबाट उनीहरूलाई अलग गरेर एकले अर्कालाई याद गर्न समर्पित जीवन जिउने तालिमहरू दिएर उनीहरूलाई त्यो कुरामा चाहिँ परिवारलाई गरेर सहभागिता मलाकी 2:14-15 हामीले हेर्यौं। अर्को कुरा सँगै हकदार र सुहाउने सहयोगी परमेश्वरले दिनुभएको, मलाई सुहाउने सहयोगी मलाई दिनुभएको छ। वाह, यो कुरालाई विचार गरेर हामीले गर्न सक्छौँ। उत्पत्ति 2:18 र एक अर्कासँग खुल्ला इमानदारीता, अयुब 2:9-10 याद खुल्ला इमानदारीता भनेको मतलब के त याद गर्नुस्, यो इमानदारीता भएन भने विवाहमा यो एकदमै समस्या हुन सक्छ, परिवारमा समस्या हुन सक्छ। आत्मिक र शारीरिक एकत्व, याद परमेश्वरले आत्मिक मात्र होइन शारीरिक पनि एकत्व एक हुनलाई बोलाउनु भएको छ। उत्पत्ति 2:24 त्यसकारणले निम्न विषयमा सेमिनार गरेर पति पत्नीको बीचको सेमिनार हामीले गर्नलाई विशेष गरेर यो परिवारको लागि चाहिँ पति पत्नीको झगडाको समाधान कसरी गर्ने भन्ने एउटा सेमिनार गरेर पति पत्नीले बाइबलीय भूमिका र यसको जिम्मेवारीमा अग्रसर गराएर प्रभुमा समर्पित पति पत्नीहरू प्रभुमा समर्पित जीवन जिउने सेमिनार गरेर वैवाहिक इमानदारीका विवाहमा चाहिँ दुवै पक्ष श्रीमान पनि श्रीमती पनि इमानदारी रहनुपर्छ भन्ने कुरा सिकाएर यौन आनन्द विवाहमा यसको लागि महत्त्वपूर्ण होस् भनेर, जस्तै पहिलो कोरिन्थी 7:1-9 केही समयको लागि तिमीहरू प्रार्थनाको लागि मात्रै एक अर्कादेखि अलग हुन सक्छौ भनेर भने जस्तै वैवाहिक चाहना पूरा गर्ने जुन उद्देश्यले वैवाहिक चाहना पूरा गर्ने कुराहरू र मिलेर बस्ने यी किसिमका विषयहरूमा सेमिनार गरेर हामीले परिवारलाई बलियो बनाउन सक्छौँ। त्यसकारणले मण्डलीको जिम्मेवारी हो मण्डलीको कुराहरू परिवारलाई यस किसिमको कुराहरूमा युज गर्न प्रयोग गर्न सक्छौँ। परिवारको आर्थिक रेखदेख हेर्नु, छोराछोरीहरूलाई प्रभुको शिक्षा र निर्देशनमा हुर्काउनु, हितोपदेश 22:6ले त्यही भन्छ, प्रभुको शिक्षा र निर्देशनमा हुर्काउनु परिवारलाई। अर्को कुरा एफिसी 6:1 र 2ले त्यही भन्छ र कलसी 3:20 र 21ले आफ्ना छोराछोरीहरूको र बाबुआमाको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध भन्दा नि छोराछोरीहरूलाई पनि ठिक निर्देशनमा परिवारलाई हुर्काउनु, हिब्रू 12:5-11 त्यसरी माता पितालाई हेरचाह गर्नु, पहिलो तिमोथी 5:8 पिताको अगुवाईमा घरमा बाइबल अध्ययन गर्ने समय मिलाएर, याद गर्नुहोस् अयुब 1:4-5 अयुबले जहिले पनि मेरा छोराछोरीले पाप गरे कि भनेर उनले बलिदान गर्थे। याद गर्नुहोस् यही किसिमले हामीले पनि पिता चाहिँ घरको अगुवा हो, त्यसकारणले त्यो प्रार्थना गर्ने घरमा बाइबल अध्ययन गर्ने समय मिलाएर यी कुराहरू गर्न सक्छौँ। बाइबलले बताए चाहिँ छोडपत्रको सम्बन्धमा कडा रूपमा विरुद्ध हुने, बाइबलले कहिले पनि छोडपत्रको लागि सोचेको छैन, छोडपत्र नगर भन्नुभएको छ। बाइबललाई पछ्याउने छोडपत्र र पुनः विवाहको सम्बन्धमा मण्डलीको दृष्टिकोण स्पष्ट रूपमा बताउनुपर्छ। त्यसकारणले परमेश्वरले छोडपत्र चाहनुहुन्न, तर यदि भइहाल्यो भने पुनर्विवाहको लागि पनि मण्डलीको धारणा बताउन सक्नुपर्छ। विवाहभन्दा पहिला र वैवाहिक विवाहभन्दा पहिला जहिले पनि वैवाहिक परामर्श दिनुपर्छ। यो परिवारको लागि महत्त्वपूर्ण कुरा हो। त्यसकारणले हामीले परिवारको लागि सिकेको कुरा याद गर्न सक्छौँ। हामी बाइबलीय चर्चमा विश्वास गर्ने, परमेश्वरको वचनमा विश्वास गर्ने मण्डली बनाउनु। जब मण्डली परिवार स्ट्रङ हुन्छ, परिवार बलियो हुन्छ, त्यसपछि मण्डली बलियो हुन्छ। अनि मण्डली बलियो हुन्छ, हामी ख्रिस्टमा बलियो हुन्छौँ। अनि हामी ख्रिस्टमा बलियो हुन्छौँ, परमेश्वरको महिमा हुन्छ। हामी सुसमाचार प्रचार गर्न सक्छौँ, मण्डलीको काम पुरा गर्न सक्छौँ। परमेश्वरले जुन उद्देश्यले हामीलाई पृथ्वीमा राख्नु भएको थियो त्यो उद्देश्य पुरा गर्ने काममा हामी सफल हुन्छौँ। प्रिय, त्यसकारण हामी मुकुट पाउने विश्वासी हुन्छौँ। त्यसकारणले हामी परमेश्वरको आराधना गर्ने विश्वासी हुन्छौँ। त्यसकारणले हामी परमेश्वरको प्रशंसा गर्ने विश्वासी हुन्छौँ। त्यसकारणले आज हामीले हेरेको कुरालाई याद गर्नुहोस्, मण्डलीका खाँचोहरू
को विषयमा 5 वटा क्षेत्रको खाँचो हेऱ्यौं र त्यसपछि परिवारको विषयमा मण्डलीमा हामीले हेर्यौं। याद गर्छौं यी परिवारलाई हामीले जसरी मण्डलीले एउटा परिवारलाई स्ट्रङ बनाएर अगाडि जाने कुरा यहाँ प्रस्तुत गरिएको छ, यो कुरालाई हामी प्रत्येक मण्डलीले यसलाई कुरा गर्यौं भने मण्डली सेवकाईलाई चाहिँ हामीले परमेश्वरको चाहना अनुसारको मण्डली निर्माण गर्न सक्छौं, परमेश्वरको चाहना अनुसारको मण्डली बनाउन सक्छौं। प्रियहरू, हाम्रो उद्देश्य यही हो। यही कुराको लागि नै हामी मण्डली सेवकाई भन्ने क्लास गरिरहेका छौं। आमेन। अर्को हप्ताको कक्षा चाहिँ हामी आत्मिक वरदानलाई कसरी प्रयोग गर्ने भनेर हामी हेर्नेछौं। अर्को कक्षामा आत्मिक वरदानलाई हामी कसरी प्रयोग गर्ने भनेर हेर्नेछौं। त्यो कक्षा चाहिँ त्यो पनि एउटा महत्त्वपूर्ण कक्षा छ। आत्मिक वरदान त्यो चाहिँ दुईटा कक्षा हेर्छौं, पार्ट 1 र पार्ट 2। यो दुईटा कक्षाले हामीले धेरै राम्रो कुरा अर्को हप्ता सोमबार हामीले हेर्नेछौं। हुन्छ, केही छ तपाईहरुसँग?